पञ्चायत चुनावका निम्ति ओबीसी एसटी अनि एससी जनसङ्ख्या उठाउने विषयमा सर्वदलीय बैठक आज सुकेपोखरी खण्ड विकास कार्यालयमा सम्पन्न भएको छ। खण्ड विकास अधिकारी सामिरुल इस्लामको अध्यक्षतामा सभा सम्पन्न भएको थियो भने सुकेपोखरी खण्ड विकास कार्यालय पञ्चायत अधिकारी नेल्सन लेप्चा, खण्ड कल्याण अधिकारी याङजी भुटियाले पञ्चायत चुनाव सम्बन्धित ओबीसी एसटी अनि एससी जनसङ्ख्या उठाउने अनि बुथ विषय लिएर अवगत गराउँदै जनसङ्ख्या तथ्य सङ्कलन प्रक्रिया साथै विभागको दिशानिर्देश विषय लिएर सभामा जानकारी गराए। आज सर्वदलीय सभामा 5 वटा पार्टीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो, जसमा तृणमूल काङ्ग्रेस, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, सीपीआरएम, गोजामोमो अनि हाम्रो पार्टीको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। साथ में एससी का भी शामिल होगा। हम लोग तीनों फॉर्मेट बनाए, 5 पार्टी का प्रेजेंट, 5 पार्टी को दे रहा हूँ। और फॉर योर इंफॉर्मेशन, ग्राम पंचायत का तो बोला है कि ऑन मेंबर ऑन 250 इलेक्टर्स, एक कंस्टिट्यूएंसी मैक्सिमम 900 वोटर में एक मेंबर होता है। वोटर्स ऑन मेंबर को वोट देगा, माने पर मेंबर 250 वोटर्स रखना है। तो उसको ही रख दिया है स्टेट इलेक्शन कमीशन। हम लोग इसको जब मीटिंग हुआ था स्टेट के साथ, हम लोग बोला एटलीस्ट 450 as on to 2000 2 member are greater than 2 panchayat samiti member are greater than 2 खत्म पनि पार्नु पर्छ है। यो हाम्रो अगाडि एउटा च्यालेन्ज पनि हो है। 20 देखि नभएको इलेक्सन 2022 मा आएर हामीले गर्ने मौका पाएका छौं र एउटा यसलाई च्यालेन्ज सम्झेर नै हामीले यसलाई गर्ने छौं है। तपाईहरु सबैको कोअपरेसन हामीलाई चाहिन्छ है। र विशेष गरिकन सरले अहिले भनिहाल्नु भयो, स्टेट इलेक्शन कमिशन has already given us instruction for doing survey of OBC population first, and after that panchayat election will take place. So OBC survey is going to start from 5th of September and that will be concluded on 10th September. So for doing this survey, we have engaged booth level enumerator, one enumerator in on booth. उसके ऊपर सुपरवाइजर रहेगा, सुपरवाइजर नॉर्मली our extension officers and on assistant supervisor, that is our on GP coordinator. So already we have given appointment letter to enumerators as well as supervisor and assistant supervisor. SC and ST population data we have. Last 2011 सेंसस हुआ था, तो स्टेट इलेक्शन कमीशन जो गाइडलाइन दिया है उसमें बोला है 2011 का जो पॉपुलेशन था SC ST डेटा उसी SC ST जनरल सब डेटा सेंसस में ही है। उसके साथ इलेक्शन कमीशन हम लोग को बताया कि 7.5% पॉपुलेशन ग्रोथ हुआ है, इसी हिसाब से कैलकुलेशन करना है। तो आज का मीटिंग मेनली आप लोगों को इन्फॉर्म करने के लिए जब फर्स्ट ओबीसी सर्वे शुरू हो रहा है 5 तारीख से, हमारा एनुमरेटर बूथ वाइज विजिट करेगा। ओबीसी के साथ साथ हम लोग जो कर रहा हूँ, थोड़ा SC ST पॉपुलेशन भी फील्ड लेवल में वेरिफिकेशन करना चाहता हूँ। 7.5% जो इंक्रीज हुआ है, स्टेट इलेक्शन कमीशन बुलाए इस सेंसस डिपार्टमेंट के पास, माने मिनिस्ट्री ऑफ होम अफेयर्स के पास डेटा लेके उसका जो ये है सर्वे हुआ, इंटरनल जो सर्वे हुआ उसी हिसाब से आए 7.5% अप्रॉक्स पॉपुलेशन ग्रोथ हुआ है पर साल। तो इसी हिसाब से हमारा तपाईहरुलाई थाहा भएकै कुरो हो, हाम्रो अब पञ्चायत इलेक्सन हुन लागिरहेको छ है। अन्त त्यसको लागि चाहिँ विशेष गरी हामीलाई रिजर्भेसन अफ सिटको लागि चाहिँ SC ST अनि OBC को पपुलेसनको जरुरी भएकोले गर्दाखेरि चाहिँ हामीले डिपार्टमेन्ट अफ PNRD बाट डाइरेक्सन आए अनुसार हामीले 5 तारिखदेखि 10 तारिखसम्म यो ब्याकवर्ड क्लासेसको सर्वे हामीले गर्न लागिरहेको छौँ। र आज भर्खर पनि म सुनादा साइटमा सुनादा बेग र रङ्गबुद्ध धोत्रेको ट्रेनिङ गरेर म आएको। र हाम्रो जुन सर्वे छ यो सर्वे चाहिँ 5 देखि 10 सम्म हुँदैछ। र जति पनि सर्वे गर्ने इन्युमरेटरहरू चाहिँ हामीले बुथ लेभल अफिसर्सहरू हामीले राखेको छौँ है। र यो चाहिँ पुलिङ स्टेसन वाइज
सर्वे हुन्छ, पुलिङ स्टेसन एक एकवटा पुलिङ स्टेसनको सर्वे हुन्छ र यो ब्याकवर्ड क्लासेस सँगसँगै हामीले एससी अनि एसटीको पनि हामीले पपुलेसनको लागि चाहिँ हामीले सर्वे गर्दैछौँ र यो सर्वे चाहिँ 10 तारिक सकेर त्यहाँदेखि हाम्रो पपुलेसन उयो हुन्छ माने फिगर निस्किन्छ। त्यहाँदेखि यो यसको चाहिँ के हुन्छ ड्राफ्ट पब्लिकेसन हुन्छ। 12 र 13 तारिक चाहिँ यसको क्लेम्स एन्ड अब्जेक्सन हुन्छ है। एक ड्राफ्ट पब्लिकेसन भएर चाहिँ हामीले त्यो जुन चाहिँ लिस्ट छ, लिस्ट जसको ओबिसीमा नाम परेको छ त्यो लिस्ट चाहिँ हामीले ग्राम पञ्चायत अफिस र बिडिओ अफिसमा हामी डिस्प्ले गर्छौँ र त्यसमा चाहिँ कसैको क्लेम्स एन्ड अब्जेक्सन छ भने चाहिँ यसको डेट त कति छ 14 तारिक चाहिँ क्लेम्स एन्ड अब्जेक्सन गर्नुको लागि चाहिँ फर्म 5 मा चाहिँ क्लेम गर्नु पर्यो उहाँहरूले ग्राम आधारमा चाहिँ एससी एसटीको रिजर्भेसन, एससी एसटी र ओबिसीको चाहिँ रिजर्भेसन चाहिँ हामी यहाँ सुरु गर्छौँ। थ्याङ्क्स सबै प्रतिहरुको